नमस्ते साथीहरू। आज म घरमै अमलाको मिठो तितौरा कसरी बनाउने भनेर एउटा सानो भिडियो बनाउँदैछु। यसको लागि सुरुमा म तरकारी बजारबाट अलिकति अमला किनेर ल्याएँ अनि यसलाई राम्रोसँग केलाएर अनि सफासँग यसलाई धोएँ मैले अनि कुकरमा राखेर 4-5 सिट्ठी जति लगाएँ। त्यसपछि म यसलाई एउटा गमलामा राखेर सर्लक्क पानी तर्काएँ अनि यसमा नुन खुर्सानी मसला मजाले पिसेर माथिबाट राखिदिएँ अनि यसलाई अब मजाले यसलाई मोल्छु अनि मिच्छु म। त्यति गरिसकेपछि यसलाई म नाङ्लो लिन्छु अनि मजाले गोलो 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 डल्ला बनाउँदै राख्दै गरेर म यसरी नाङ्लोहरू भर्छु अनि यसलाई मजाले म घाममा 7-8 दिन जति सुकाइदिन्छु। यो सुकाइदिइसकेपछि यो पुरा तयार हुन्छ। म यसलाई डिब्बामा प्याक गरेर राख्छु। आफूलाई खान मन लागेको बेला कहीँ गाडीमा हिँड्दा अफिसमा बस्दा निद्रा लाग्दा यो एकदमै राम्रो हुन्छ। प्लस यसमा भिटामिन सी प्रशस्तै मात्रामा पाइन्छ। यसले आँखालाई एकदमै राम्रो फाइदा गर्छ साथीहरू। त्यसैले तपाईहरूले पनि फुर्सदको समयमा तरकारी बजारतिर यो अमला किन्न पाउँछ, ल्याएर मजाले हजुरले पनि बनाउन सक्नुहुन्छ। यो भिडियो स्किप नगरी राम्रोसँग हेर्नुभयो भने हजुरले सजिलै बनाउन सक्नुहुन्छ। ल लागौँ है त साथीहरू भिडियो अब यो बनाउनैतिर। यो अमला धोएर सफा गराएर मैले भित्र लिएर आएँ भर्खर। यतापट्टि अब मैले यो कुकरमा यसलाई बोइल गर्छु। बोइल गरिसकेपछि निकालेर यसलाई यो बोइल हुँदैछ। रेडी। यसरी यसलाई हामी ग्यास अन गरिसक्यौँ है त। यस्तो मसिनो हुने गरी यो जिरालाई पिस्ने। यो पिसिसकेपछि ठुल्ठुलो गोलो यो रातो खुर्सानी, डल्ले खुर्सानी, रातो त छैन यो हरियो छ। यो खुर्सानीलाई पनि सँगै पिसेर यसमा राख्नुपर्छ। यसरी खुर्सानीतिर पुरै पिसेर फुल इनर्जीमा मसिनो पारेर अनि खाँदा बल्ल स्वाद आउँछ क्या। ल अब यो पुरै तयार भयो। यसरी अब म यो भाँडाकोले चेक गर्दैछु कस्तो भयो मेरो अमला। यस्तो भयो। म यहाँ खनाउँदैछु। इस पानी पऱ्यो यार, पानी पऱ्यो पनि फाल्नु पर्ला। अब आउँदैन यो यस्तो राम्रोसँग अमला पुरै पाकेको छ। मेरो बाबु आशुतोषले मेरो राम्रो भिडियो खिचिदिइराखेका छन्। यसरी यो पानी तर्काउने। यस्तो राम्रो अमला पाकेको छ मजाले। अब यसमा मैले यो मसलाहरू पिसेर रेडी गरेको छु। मसलाहरू राखिदिन्छु। पहिला मसला मोल्नुपर्छ। अहिले यस्तो मैले सँगै मोल्छु। अहिले अब यसमा मैले नुन पनि राख्दैछु। त्यतिमा ठिक्क हुन्छ।
अझ अलिकति थप्नु बढी हुन्छ हो त्यति नुन मैले यसमा मिसाइसकेको छु पिसेको मसला राख्नुभयो है त्यसमा बेसार टक्क मोल्नुपर्छ भयो पुग्छ गाउँको बेसार यो त कलर आउँछ यो पाल्पाको बेसार फेरि बेसारमा प्रसिद्ध छ नि त हाम्रो पाल्पा हामीले मजाले मोल्नुपर्छ है घरकै बेसार हो यो तातो तातो रहेछ मैले भर्खर यसलाई बोइल गरेको हो तातो पोल्यो मैले यसमा हातैले गाउँले पारामा सर्लक्क दिइरहेको छु है त यहाँ बजारतिर त पन्जा लगाउँछन् त्यो प्लास्टिकको पन्जा अब म सानो सानो टुक्रामा यसलाई सुकाउँदैछु हेर्दा चाहिँ अलि झन्झट रहेछ काम है तर पछि यसले बहुत फाइदा गर्छ साथीहरू सानो सानो टुक्रामा बनाएर राख्ने भने बाबु होमवर्क गर है यो 4-5 दिन सुकाइसकेपछि यो खान योग्य हुन्छ यो खाइसकेपछि 1 गिलास पानी पिउनु पनि यस्तो मिठो गुलियो हुन्छ मुखै रसाइरहन्छ अमला आँखाको लागि एकदम औषधि नै मानिन्छ यो अरू हामीले यसमा अरू जे पाइराखेको छैन त्यो खुर्सानी र जिरा नुन बेसार बेसार त्यति हो यस्तो केही जस्तो सुकै बिरामीले खाँदा पनि यो चाहिँ फरक पर्दैन अब त्यो बजारमा किनेको त्यो अमिलीहरू प्याकेटका तिनी के भन्छ अरे तिनी इमिली मार्रा के मार्राहरू भन्दा यो स्वास्थ्यको लागि धेरै फाइदाजनक हुन्छ मार्रा त्यस्तो अरू के हुन्छ नि त त्यो प्याकेटहरूमा खाने अमिलो तिनीहरू भन्दा यो धेरै राम्रो हुन्छ है साथीहरू त्यति दुःख आउँदैन यो अमला बल्कुमा पाइन्छ 5 किलो ल्याएर बनाउनु भयो भने प्रशस्तै हुन्छ यसमा खर्च पनि अरू केही पनि लाग्दैन यो कति रुपियाँ किलो छ अरे मैले बिर्सेँ यो हामीले 80 रुपियाँ किलो किनेको 80 रुपियाँ किलो छ तपाईँ ढक लिँदाखेरि त अलिक सस्तो पनि पाउँछ हामी कति 2.5 किलो कति किनेको थियौँ हामी त्यस्तै 2 किलो किनेको थियौँ 2 किलो किनेको थियो अलिकति हामीले बनाउनु ढिलो भएर अलिकति बिग्रिएको थियो तैपनि यो थुप्रै बन्छ जो साथीहरूलाई दिन पनि हुन्छ नि त अलिक बढी भएर ल्याएर बनाउँदा त्यति फरक पर्दैन है यो धेरै भएर केही हुँदैन यो बिग्रिँदैन छिटो यस्तो राम्रो घाममा सुकाएर राखेपछि यो अफिसमा बस्दाखेरि निद्रा आयो भने यो खानियो भने बहुत निद्रा सिद्रा चैती हुन्छ अब लगभग म तितौरा मिठो तितौरा बनाएर सकाइसक्न लागेको छु अब यो गोलो बनाएर पनि म सकाइसकेँ ल हेर्नुहोस् तपाईँ पनि यस्तै बनाएर खानुहोस् एकदम फाइदा गर्छ है भिटामिन सी को यो खानी ओके हाम्रो गाउँघरमा पाइने अमला अब यहाँ काठमाडौँमा त नपाइने कुरै छैन गाउँमा पाइने जे पनि यो ल हेर्नुहोस् कति धेरै भन्यो यसलाई अब 4-5 दिन सुकेपछि डिब्बामा राख्ने अफिस लाग्ने अनि गाडीमा हिँड्दाखेरि खान सकिन्छ दिउँसोमा अल्छी लाग्यो निद्रा लाग्यो भने दिनको 2टा खाने अनि एक गिलास पानी खाने मुख मिठो हुन्छ ल मुख मिठाउनु होला तपाईँहरूले पनि भिडियो लामो भइसकेको छ आजलाई यति नै फेरि पनि नयाँ हामीले आइटमहरू बनाएर राख्दै जानेछौँ प्रतिक्रिया दिँदै जानु होला है त तपाईँहरूको माया साथ सपोर्ट पायो भने हामीलाई पनि हौसला मिल्नेछ हस् ल बाई कहाँदेखि को कोले हेर्दै हुनुहुन्छ ठाउँ पनि बताइदिनु होला बाई स्वस्थ रहनु होला मस्त रहनु होला